स्वागत छ। सुरुमा ग्यास कालोबजारी सम्बन्धी प्रसंग। निर्धारित मूल्य भन्दा 600 रुपैयाँ बढी लिएर ग्यास सिलिन्डर बिक्री गरेको आरोपमा जनकपुरको क्याम्पस चौकबाट एकजना व्यवसायी पक्राउ परेका छन्। जनकपुरको क्याम्पस चौक स्थित अमन ट्रेडर्सका संचालक सञ्जय कर्णले 1400 रुपैयाँ पर्ने ग्यास सिलिन्डर रु 1000 बेचेको आरोपमा रकम र सिलिन्डर सहित पक्राउ परेका हुन्। बिहान ग्यास सिलिन्डर लिन गएका राराब क्याम्पसमा अध्ययनरत छात्रहरूबाट 2000 रकम लिएपछि छात्रहरूको गुनासोको आधारमा प्रहरीले कर्णलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरी नायब उपरीक्षक नकुल पोखरेलले कर्णबारे अनुसन्धान भइरहेको र कालाबजारी ऐन अन्तर्गत मुद्दा दर्ता गराउने जनाएका हुन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानको संशोधनले 90% समस्या समाधान भएको दावी गरेका छन्। गणतन्त्र दिवसको अवसर पारेर धनुषाको पक्चौडा स्थित उच्च माविले आयोजना गरेको छात्र छात्रासँग संवाद कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर यादवले कानून संशोधन भएर आएपछि संविधानमा गरिएको संशोधनले 90% समस्या समाधान हुने र बाँकी समस्या समेत वार्ता समाधान हुने विश्वास व्यक्त गरे। बहुत आगामी बढ़ते लेकिन जते संशोधन से 90% समस्या करीब करीब सॉल्व कर दिल्कि कानून मंत्री संविधान में चल आ गया। कानून मंत्री धीरे धीरे तोरा आप जा रहा है मधेश के लोग यहाँ के सेना में पुलिस में और कर्मचारी में सब चीज में सब अंगों में समावेशी यहाँ के समानुपातिक। जनताको प्रतिनिधिले आफै संविधान बनाए पनि देशमा अझै राजनीतिक अस्थिरता रहेको प्रति चिन्ता व्यक्त गर्दै पूर्व राष्ट्रपति यादवले संविधान निर्माण अघि पनि आफूले अभिभावकको भूमिकामा वार्ताबाट निकास खोज्न दबाब दिँदै आएको स्मरण गराए। छात्र छात्राहरूले नेपाली सेनामा नेपाली प्रहरीमा मधेसीको प्रवेश, संविधान बने पनि मधेसको समस्या समाधान हुन नसकेको कारणबारे जिज्ञासा राखेका थिए। मेरो अर्को जिज्ञासा यो छ कि देशमा काम नपाई विदेश जाने तराईमा पर्दै गएको छ, देशमा कामको व्यवस्था हुन सक्दैन। कार्यक्रममा कक्षा 8-10 पढ्ने छात्र छात्राले दाइजो प्रथा, छोरा र छोरीलाई पढ्न नदिएको, महिला हिंसा सहित 2 दर्जन भन्दा बढी सवालहरूको जवाफ मांगेका थिए। रामबरोस कापडीको अध्यक्षतामा भएको कार्यक्रममा सो क्षेत्रका सांसद सहित नागरिक समाज, अभिभावक र बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। महोत्तरीको बहिरी फुलगम्मा सर्पको टोकाईबाट एकजना बालकको मृत्यु भएको छ। महोत्तरीको बहिरी फुलगम्मा वार्ड नम्बर 7 बस्ने गणेश महतोको 7 वर्षीय छोरा गणेश महतोको उपचारका लागि भर्ना गराउँदै गर्दा मृत्यु भएको जनकपुर अञ्चल अस्पताल स्रोतले जनाएको छ। आफ्नै घर अगाडि खेलिरहेको अवस्थामा अपराह सभा 2 बजे करिब सर्पले डसेको महतोलाई उपचारको लागि अञ्चल अस्पतालमा भर्ना गराएको केही बेरमै 3:30 बजे अस्पतालमा मृत घोषणा गरेको हो। बाँध बन्ने थियो, बाँध खोलाएको आके जरी खेल कियो आ चलल कलको जब ये चल लगलै त ओकरा कनिक आके मूर्छित जाहि कनिक बेहोश जाहि भेलै तब आके ओय सब कल के नै से लग आई ठीक नै हो तब अहिठाम लेलकै। अहिठाम हम अहिठाम जब लेलकै हम तभी तऽ डॉक्टर जरे साथे में छी, अहिठाम आके किछो नै। एक छोरा र एक छोरी रहेको गणेश महतोले सर्पले टोकेको केही बेरमै अस्पताल ल्याएको जनाए। धनुषाको रघुनाथपुर पोर्ताहामा सडक खण्डमा एक ट्र्याक्टर पल्टिँदा चालकको मृत्यु भएको छ। रघुनाथपुर पोर्ताहाको सडक खण्ड अन्तर्गत ढोलबजामा अनियन्त्रित भई ट्र्याक्टर पल्टिँदा सिराहाबाट बस्ने 18 वर्षीय रविन महराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। चालक महराको मृत शरीर पोस्टमार्टमको लागि जनकपुर अञ्चल अस्पतालमा ल्याइएको छ। प्रहरीले शुक्रबार अपराह्न J1T6074 नम्बरको ट्र्याक्टर दुर्घटना भएको जनाएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भुक्ने कुकुरसँग तुलना गरेको छ। व्यवस्थापिका सांसदको शुक्रबार बसेको बैठकमा
कांग्रेस का सांसद जगदीश नरसिंह केसीले पाइपलाइन बाट घर घर में गैस बाड़ने हावा बाट बिजुली निकालने पानी जहाज चलाउने लगायत का भाषण गर्ने में समय खेर पालेको भन्दै प्रधानमंत्री ओलीलाई भुक्ने कुकुरसँग तुलना गर्नुभएको हो। वहाले भुक्ने कुकुरले नटुक्ने र टुक्ने कुकुरले नभुक्ने भन्दै भाषण भन्दा काम गरेर देखाउन प्रधानमंत्री ओलीको ध्यान आकर्षण गराउनुभयो। वहाले आफ्नो जिल्ला नुवाकोटमा लगत संकलनका क्रममा धेरै भूकम्प प्रभावितहरूको नाम छुटेको भन्दै नाम सबै भूकम्प प्रभावितहरूलाई घर निर्माणका लागि तत्काल 2,00,000 रुपैयाँ अनुदान उपलब्ध गराउन माग पनि गर्नुभयो। पनि गर्छु त्यो पनि गर्छु ऊ पनि गर्छु सबै गर्छु भन्छ। कहिले हावाबाट बिजुली निकालिदिने, कहिले घर घरमा ग्यास चुलोमा पाइप ग्यास पाइप जोडिदिने, कहिले पानी जो के समुद्र नभएको देशमा जहाज चलाइदिने। भूकम्पबाट प्रताडी जनता धेरैको नाम छुटेको छ। मेरो जिल्लामा 61 गाविस नगरपालिकाहरूमा नाम छुटेको छ। ती नामलाई तत्काल समावेश गर्ने र जो भूकम्प पीडितलाई दिने भनेको 2,00,000 तत्काल एकमुष्ट दिने व्यवस्था गर्न सभामुख मार्फत म सहकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। बैठकमा सत्तारूढ नेकपा एमालेका सांसदहरूले पनि वर्ष सुरु हुन लाग्दा समेत भूकम्प प्रभावितहरूलाई घर बनाउनका लागि अनुदान रकम नदिएको भन्दै असन्तोष प्रकट गरेका छन्। सांसद कृष्ण भक्त पोखरेलले चितवनमा अझै लगत संकलनको काम नभएको भन्दै प्रभावितहरूलाई वर्ष पहिले नै बासको व्यवस्थाका लागि अनुदान रकम उपलब्ध गराउन माग गर्नुभयो। सांसद गणेश पहाडीले सिन्धुलीमा भूकम्प प्रभावित मध्ये 50% नाम छुटेको भन्दै अनुदानबाट कुनै पनि प्रभावितलाई वञ्चित नगर्नका लागि यस विषयमा जिल्ला तहमा छानबिन समिति गठन गरिनुपर्ने पनि बताउनुभयो। वर्षा आइसकेको छ। वर्षा अगाडि नै पहिलो किस्ता 50,000 रुपियाँ पूर्ण क्षति भएका घरका जनताले पाउने व्यवस्था गर्न म नेपाल सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। कतिपय गाउँ विकास समितिमा 50% बढी चाहिँ वास्तविक पीडितहरूको नाम छुटेको छ र अहिले ती वास्तविक पीडितहरूले हाम्रो गुनासोको सुनवाई र त्यसको समाधान नभएसम्म पुननिर्माणको कार्यक्रम अगाडि बढ्न नदिने भनेर धरना गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो गुनासोको सुनवाई र समाधान गर्नको लागि जिल्ला तहमा अधिकार सम्पन्न संयन्त्र निर्माण गरियोस् भन्ने नेपाल सरकारको सम्माननीय सभामा नेपाल सरकार ध्यान आकर्षण गर्छ। बैठकमा एमालेका सांसद विदुर सापकोटाले स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा विकास निर्माणका कामको अगुवाद सांसदहरूले गर्नुपर्ने भन्दै सांसदहरूलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाममा दिँदै आएको बजेट रोक्न पर्ने भनाइप्रति आपत्ति जनाउनुभयो। मधेसी जनअधिकारी फोरम लोकतान्त्रिकका सांसद डाक्टर सुबोध कुमार पोखरेलले सांसदको नियमावली बनाउन भएको ढिलाइका कारण आम जनतामा राजनीतिक दलप्रति नकारात्मक सन्देश गएको भन्दै यसतर्फ प्रमुख नेताहरू गम्भीर हुनुपर्ने बताउनुभयो। बैठकमा सांसदहरू विक्रम खनाल, दुलारी हरिजन, दिलसभा पुन लगायतले फुटबलर विमल घट्टी मगरकी बहिनी मनिषाको शंकास्पद मृत्युबारे सत्य तथ्य छानबिन गरी दोषी मातृ सर्वस्वसित जन्मकैदको सजाय दिलाउन माग गरे। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 7 सहित विभिन्न 9 दलका सांसदले भने बैठक बहिष्कार गर्ने क्रमलाई शुक्रबार पनि निरन्तरता दिए। अब इन्टरनेशनल न्यूज। संयुक्त राष्ट्र संघले मौसममा आएको उल्लेखनीय परिवर्तनका कारण बालीनाली विषाक्त बन्दै गइरहेको जनाएको छ। राष्ट्रसंघको प्रतिवेदनका अनुसार सुक्खा तथा खडेरी र उच्च तापक्रमका कारण बाली नालीमा रसायनको मात्रा बढ्दै गएको हो। गहुँ, मकै र कोदो बालीमा उर्वरा शक्ति बढाउन प्रयोग हुने रसायन बढ्ने प्रतिवेदनले जनाएको छ। यस्तै भारी वर्षा हुँदा पनि बोट बिरुवा बालीमा उर्वरा शक्ति बढाउन प्रयोग हुने रसायन बढ्ने प्रतिवेदनले जनाएको छ। यस्तै भारी वर्षा हुँदा पनि बोट बिरुवामा हाइड्रोजन साइनाइड बढ्दै जाने हुँदा बाली विषाक्त बन्दै गएको हो। राष्ट्रसंघले झण्डै 4 अर्ब नागरिक बाली नालीमा बढ्दै गएको विषाक्त रसायनको प्रभावमा पर्न सक्ने खतरा रहेको चेतावनी दिएको बीबीसीले जनाएको छ। जलवायु परिवर्तनका कारण 70% कृषि उत्पादनमा असर परेको पनि राष्ट्रसंघले जनाएको छ। यति नै पल पल खबर तेज नजर हेर्दै गर्नुहोला टिभी। नमस्कार।